हेलो मर्निङ एभ्रिवान। अन्त सबैजनालाई नमस्ते है। म चाहिँ धौले जाँदैछु। धौले चाहिँ किन गएको भन्दाखेरि चाहिँ बाजे बोजू भेट्दै होइन, अन्त प्लस बाख्रालाई घाँस हाल्नु गएको। म चाहिँ घर आएको थिएँ नि त हिजो, अन्त टक्कै बाइकमा जाँदैछु। त्यो चाहिँ धौले माथिल्लो गाउँ जाने बाटो, यो चाहिँ तल्लो गाउँ जाने बाटो हो। यहाँ चाहिँ हेभी जङ्गल छ क्या, ला डुकुर ढलेछ, पहिरो चलेछ। यहाँ पनि पहिरो आउनु थालेको, झौडालीको चिसो चिसो हावाले। हेभी रफ थियो क्या यो बाटो चाहिँ पहिले। तपाईँको के भन्नुहोस् त, गाडी पनि यहाँसम्म जान्थेन, यहाँबाट चाहिँ उता चाहिँ गाडी जानै मान्थेन हो। अहिले चाहिँ जानु थालेको। यहाँ चाहिँ कस्तो उकालो छ, प्लस बाटो बिग्रेको छ कि आमा। स्कुल ड्युटी गर्दाखेरि यति साह्रो पर्थ्यो मलाई कुदाउनु यहाँनिर। म कोही कोही बेला कुदाउँथेँ नि त घर आएको बेलामा यहीँनिर चाहिँ। अन्त हामीहरू दाजुभाइहरू मिलेर चाहिँ होइन टक्कै यहाँनिर चाहिँ काम गरेको क्या। यहाँनिर काम सघाउनेहरू धेरै छ दादाहरू, सिमेन्ट दिने बलुवा गिटी बलुवाहरू। यो चाहिँ टक्कै हाम्रो बारी हो। यहाँनिर चाहिँ जनवरी आएपछि चाहिँ हेभी काम गर्नुपर्छ, कुद्छो तुत्दै। ब्रेक प्याड सकिएको रहेछ बाइकको। यस्तो छ बाटो चाहिँ। फेरि यहाँनिर हिलो रहेछ अब। टक्कै यो चाहिँ धौलीमा छु होइन अहिले चाहिँ म। यता देख्दै भएको चाहिँ तपाईँको भुटान हो, यो चाहिँ पेरेङटार इन्डियन हो होइन। दलगाउँ भ्यू पनि दामी छ त्यहाँनिर चाहिँ। यहाँनिर चाहिँ छ मेरो ट्रुप्सहरू। बोजू घर आइपुग्यो होइन। यहाँ टक्कै मैले मेरो युट्युबर दानी भेटेँ। दा तपाईँको उयसको नाम भनिदिनु न अन्त। मेरो भ्लगको नाम चाहिँ पवन भ्लग छ। यसो सब्सक्राइब मायाले भयो नि, फलो रिसाउँदै भयो नि, लात र खुसीले दिँदै भयो नि सपोर्ट गरिदिनुहोस् है। र भाइलाई पनि शिशिर भ्लगलाई पनि फलो गरिदिनुहोस् होला। टक्कै मेरो पिपी बोजू। के पकाएन मात्रै यता त सुनेन। पवन दाले बनाउने भन्दै थियो बोजू। चुवा कता जानु बोजू? चुवा चुवा गोठमा। ए म चाहिँ टक्कै धौले चाहिँ किन आएको थिएँ भन्दाखेरि चाहिँ चुवा भेट्न आएको थिएँ क्या। चुवा चाहिँ घरमा हुनुहुन्न रहेछ हो, यहाँ गोठमा हुनुहुन्छ अरे। अन्त चाहिँ जाँदै गरेको हामी यो गोठमा हामी पहिला चाहिँ रमाइलो गर्थ्यौँ क्या बाजे बोजूले क्या। जहाँ तल गएर अनारस खाएर आइज भन्थ्यो होइन। यहाँ गोठमा चाहिँ अब यति अनारस हुन्थ्यो नि त, आम्मा चारवटा टिन्डा खाइदिन्थ्यो एक्लै। हेभी मिठो हुन्छ नि त अनारस पनि। अहिले भेटौँ ल। बाटो चाहिँ यस्तो छ अब, डरै लाग्दैछ तर पनि बिचरा चुवाहरू हिँड्छ क्या। अब उनीहरूलाई भन्छ बाबा मम्मीहरूले दुःख नगर्नु भन्छ कि। अब उनीहरू पहिलेदेखिको गर्दै आएको बिचराहरू हो, घरमा बसिरहनु। अब उनीहरूलाई पनि अल्छी हुन्छ होला क्या। अन्त बिचरा चुवा गोठमै। त्यो चुवा भेटेर पनि अब चाहिँ फर्किँदै गरेको एकछिनबाट हुनुहुन्छ अरे। यो चाहिँ गुवा सुपारी क्या, राजनिवासको बोट हो। यहाँ हो हल्का हुँदैछ राजनिवासको बोट। हेभी टाइम लाग्छ यसलाई चाहिँ अब फल खानु चाहिँ। चुवा चाहिँ उहाँ हुनुहुन्छ, काम गर्नु हुँदैछ हो। पिस एकदम क्या, दामी जग्गा। बिचरा चुवाहरू पहिलेदेखि यस्तोमा बस्ने बानी भएर चाहिँ क्या। अब चुवाहरूलाई चाहिँ झ्याउ झ्याउ मन नपरेर चाहिँ यतै अब बस्नु मतलब कामहरू क्या दिनभरि यहीँ हुनुहुन्छ चुवा चाहिँ। अब चुवालाई भेट्नु आउनु पऱ्यो भने चाहिँ यहीँ हो। टक्कै अब विकल्प र मै विकल्प मुकबाङ होइन, विकल्प मुकबाङ खेल्ने। ए खाइसक्यो तिमीले? अब मेरो चाहिँ टक्कै हुनु आँटेको छैन। इस्कुस सब्जी छ, इस्कुसको मुन्टा, टक्कै अचार छ। अब युट्युब हाल्नु पऱ्यो नि अन्त मुकबाङ। फर्स्ट बाइट देखाइदिइहाल्नु पऱ्यो मुकबाङको। ए खाइला नि भन्नुपर्छ, खाइला मुकबाङ भन्यो मुकबाङ। टक्कै विकल्प र म चाहिँ अब चाहिँ विकल्प कहाँ गएको? गाडी धुनु कटेज गएको हो। विकल्प चाहिँ तर पुरा अल्छी छ, मामालाई केही काम सघाउँदैन हो, खालि फोन मात्रै भन्छ। टक्कै विकल्प र म चाहिँ होइन गाडी धुनु आएको थियो। विकल्पले चाहिँ मलाई सघाउने अरे नि त। अन्त विकल्प यहाँ हेर न, हेलो भनिदेऊ न। भित्र चाहिँ धुइसक्यो, बाहिर धुँदैछ। विकल्पले चाहिँ मलाई हेल्प गरेको अरे। ओ तिमी चाहिँ मलाई साँच्चीमा हेल्प गरेको कि पानी खेलेको भन त खास चाहिँ? तिमी त अन्त चड्डीमा आयो त विकल्प। युट्युबमा हालिदिन्छु ल, च्याट हालिदिन्छु म त। अब चाहिँ टक्कै भित्र पनि सक्यो होइन, यो बाहिरको मात्रै अब अलिअलि गर्नु छ, त्यहाँदेखि चाहिँ सक्यो। खोइ अब मुनि त गर्नु हुँदैन नि त अन्त। छोरा त म सिकाउँछु तिमीलाई। यहाँ जानु छोरा त उयो साबुन लिएर जाउँ छिटो। हौडे छिटो छिटो। ए राम्ररी गर्नुपर्छ त। भिडियोमा के भनिदेऊ न, भनिदेऊ न प्लिज। टक्कै विकल्प र म चाहिँ अब जाँदै गरेको विकल्प चाहिँ माको उयो हो।
फगुवा हो टक्कै चाहिँ साथीहरूको भटोरी है फटेबाट गाडी हिँड्न प्ले ग्राउन्ड हो होइन सानोबाट छ 7 साइड मजाको छ खेल्नु क्या दामी छ अन्त यति तपाईँको यता माथिल्लो बाटो चाहिँ धौले जान्छ हो यता चाहिँ टक्कै कम्पाउन्ड सिलगढीहरू टक्कै एनएस भाइसँग ग्राउन्ड गएको कि प्र्याक्टिस गर्नु ग्राउन्डसम्म पुग्दिनँ त्यस्तै छु भाइको कुदा हेर्दा त साँप त्यस्तै पटाएर चाहिँ जुराउँछ यार कि अन्त पुग्दिनँ चाहिँ राख्दैछु मेरो लास्ट भिडियो हुँदो रहेछ यो पनि अपलोड गर्नु पाउँछ कि पाउँदैन त्यो पनि हेर्दै गर्नुहोस्